प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 6 फागुनमा विश्वासको मत लिए लगत्तै सरकार विस्तार गर्ने भनिए पनि सुरुबाटै समस्या देखिएको छ। सधैँजसो भागभण्डाको सकस, प्रभावशाली मन्त्रालयको स्वार्थ, धेरै दल र प्रदेश सरकार फेरबदलको विषयले समेत असर गरेपछि सुरुबाटै सरकार विस्तारमा समस्या देखिँदै आइरहेको छ। यसअघि विश्वासको मत लिएको 2-3 दिनमा सरकार विस्तार गर्ने जिकिर गरेका प्रधानमन्त्रीले अहिलेसम्म पनि सरकार विस्तार गर्न नसकेको अवस्था छ। फागुन 15 मा एमालेले सरकार छाडे यता प्रधानमन्त्री प्रचण्डसँग 16 मन्त्रालयको जिम्मेवारी छ। यो क्रम 1 महिना पुग्न लाग्दा पनि सरकार विस्तारले मूर्त रूप पाउने अवस्था नदेखिरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार पुनर्गठनको तीव्र गृह कार्यमा जुटिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले बुधबार साँझ सत्ता गठबन्धनका प्रमुख घटक नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीसँग संवाद गरेका थिए। बुधबार भएको सरकार पुनर्गठनको प्रारम्भिक छलफलमा लामो भूमिका बाँधेर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो कुरा राखेका थिए। राष्ट्रपति कांग्रेसले लियो, उपराष्ट्रपति जसपाले लिएको छ। हामी पार्टीको संघदेखि प्रदेशसम्म केही पनि छैन। हाम्रो संवेदनशीलतालाई बुझिदिनु पर्छ। अब हामीले मेजर मन्त्रालय पाउनुपर्छ। अब पहिलो माग राख्न पाउने पाला हाम्रो हो, नेपालको भनाइ थियो। तर उनले यो मन्त्रालय चाहिने भनेर मन्त्रालयको नाम भने उल्लेख नगरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। यस्तै कांग्रेसले सांसदको संख्याको आधारमा मन्त्रालयको बाँडफाँड गरिनुपर्ने प्रस्ताव अगाडि सारेको थियो। उपेन्द्र यादवले भने मन्त्रालय छनौटको दाबी राखेका छैनन्। हिजोको छलफलमा प्रधानमन्त्री प्रचण्डले पनि कुनै ठोस प्रस्ताव नराखेको नेताहरू बताउँछन्। देउवा, नेपाल र यादव लगायतसँग एक्लै कुराकानी गरेर गठबन्धनको बैठकमा मन्त्रालय भागभण्डाको प्रस्ताव राख्ने प्रधानमन्त्री प्रचण्डको तयारी छ। सोही अनुसार आज प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाबीच कुराकानी भएको छ। देउवाले संसदको संख्याको आधारमा मन्त्रालय बाँडफाँडको प्रस्ताव तयार गर्न प्रधानमन्त्रीलाई सुझाएको कांग्रेसका एक पदाधिकारीले बताएका छन्। भागभण्डा गर्ने भनेको सांसदको संख्याकै आधारमा हो। संख्या हेर्नु पर्यो, त्यसमा कसलाई कति पर्छ हेर्नु पर्यो। ती पदाधिकारीले भनेका छन्, संख्याका आधारमा कांग्रेसलाई 10 पर्यो, माधव नेपाललाई 1 मात्र पर्यो भने कांग्रेस 10 बाट 9 मा झरेर 1 थपिदिने गरी कुरा गर्न सकिन्छ। सांसदको संख्यालाई व्यवस्था गरेर मन्त्रालयको भागभण्डा टुङ्ग्याउन नसकिने कांग्रेसका नेताहरूको बुझाइ छ। सांसदको संख्यालाई मन्त्रालय भागभण्डाको आधारमा बनाउँदा जसपा र एकीकृत समाजवादीलाई 2 मन्त्रालय पनि पुग अपुग हुन्छ। कांग्रेसको सांसद संख्यालाई 10 ले भाग गरेर 8 मन्त्री र 1 राज्य मन्त्री लिने कांग्रेसको हिसाब छ। गठबन्धनको मर्म अनुसार जसपा र एकीकृत समाजवादीका सांसद संख्यालाई 5 ले भाग गर्न सकिने कांग्रेस नेताहरू बताउँछन्। त्यो हुँदा जसपा र एकीकृत समाजवादीले 2 मन्त्रालय पाउने गणितले देखाउँछ। यही हिसाबमा प्रधानमन्त्री प्रचण्डले भोलि गठबन्धनको बैठकमा मन्त्रालय भागभण्डाको प्रस्ताव पेश गर्ने तयारी छ। कांग्रेस नेताहरूका अनुसार मन्त्रीविहीन 16 मन्त्रालय मध्ये कांग्रेस, एकीकृत समाजवादी र जसपालाई 12 मन्त्रालयमा व्यवस्थापन गर्ने प्रधानमन्त्रीको रणनीति देखिन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी नभएको अवस्थामा कांग्रेस र एकीकृत समाजवादीले थप 1 मन्त्रालयमा दाबी राख्न सक्छ। राष्ट्रपाले सरकारमा सहभागी हुन गृह मन्त्रालयलाई बटम लाइन बनाएको छ। गृह मन्त्रालय नपाएको झोकमा नै माघ 22 गते राष्ट्रपाले सरकार छाडेको थियो। राहदानीको मुद्दा किनारा लागेपछि रासपाका सभापति रवि लामिछानेले सरकारमा सहभागी गराउन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको बालुवाटार स्रोतले बताउँछ। तर प्रधानमन्त्री प्रचण्ड अझै पनि गृह मन्त्रालय नदिने अडानमा रहेकाले सरकारमा रासपाको सहभागिता अनिश्चित छ। प्रधानमन्त्री प्रचण्ड गृहमन्त्री दिन तयार भए रासपा जुनसुकै बेला पनि सरकारमा सहभागी हुन तयार रहेको छ। रासपाका महामन्त्री मुकुल ढकालले गृह मन्त्रालय पाए सरकारमा सहभागी हुन कुनै समस्या नरहेको बताएका छन्। रासपा सरकारमा आउँदा कम्तीमा 3 वटा मन्त्रालय लान्छ। त्यसैले गठबन्धनभित्र मन्त्रीको भागभण्डा रासपाको सरकारमा सहभागिताले प्रभाव पारेको देखिन्छ। रासपालाई सरकारमा सहभागी नगराउँदा गठबन्धनमा भागभण्डा मिलाउने धेरै सकस छैन। कांग्रेसका एक पदाधिकारीले भने प्रधानमन्त्रीको प्रस्ताव भोलि आउँछ होला। त्यसमा कुन दलको प्रक्रिया के रहन्छ, रासपाको विषय कसरी आउँछ त्यो हेर्न बाँकी छ। मन्त्री भागभण्डाबारे कांग्रेसको आन्तरिक रणनीति भने यस्तो छ। कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, नेता प्रकाशमान सिंह, शेखर कोइराला, विमलेन्द्र निधि र प्रवक्ता प्रकाशरण महत मध्ये एकको नेतृत्वमा सरकारमा जान सक्ने चर्चा छ। नेताहरूका अनुसार सरकारमा उपप्रधानमन्त्री सहित पठाउने वा मन्त्री मात्र पठाउने भन्नेमा देउवा अलमलमा देखिन्छन्। कांग्रेस उपप्रधानमन्त्री सहित सरकारमा नगएको अवस्थामा सरकारको नेतृत्वका लागि प्रवक्ता प्रकाशरण महत र नेता एनपी साउद मध्ये एकजनाले गर्ने सम्भावना छ। कांग्रेसले अर्थ मन्त्रालयमाथि
विकल्प दाबी राखेको छ। अन्य मन्त्रालयबारे भने काङ्ग्रेस विकल्पसहित गठबन्धनमा प्रस्तुत हुने तयारीमा छ। एक पदाधिकारीका अनुसार परराष्ट्र वा भौतिक, शिक्षा वा स्वास्थ्य, भूमि सुधार वा शहरी विकास, उद्योग वा ऊर्जा मन्त्रालय लिने काङ्ग्रेस आन्तरिक रणनीति छ। कानुन मन्त्रालयलाई पनि काङ्ग्रेसले महत्त्वका साथ लिएको छ। कानुन मन्त्रालयलाई काङ्ग्रेसले पार्टीको हितका हिसाबले हेरेको छ। ती पदाधिकारीले भनेका छन्, न्यायपालिकामा एमालेहरूले ध्वस्त बनाएको छ, काम हुन सकिरहेको छैन, यत्रो पदहरू रिक्त छ। सरकारबारे छलफल गर्न सभापति देउवाले पार्टीका शीर्ष नेतालाई भोलि छलफलका लागि बोलाएका छन्। त्यहाँ पार्टीभित्रको सन्तुलन र गठबन्धनमा मन्त्रालयको दाबीबारे छलफल हुनेछ। नेता शेखर कोइराला, महामन्त्री गगन थापा समूहले सन्तुलित हिस्सेदारी खोजेको छ। काङ्ग्रेसले पाउने मन्त्रालयमध्ये 3 जना आफूले सिफारिस गरेकालाई मन्त्री बनाउनु पर्ने शेखर गगन समूहको माग छ। नेपाली राजनीतिमा हामी सबैले देखेको दोष के हो भने राजनीतिक दलहरूले ताक परे तिवारी नत्र गोतामे भने जस्तो चरित्र प्रदर्शन गर्दै आए। आफू अनुकूल हुँदा आफूले खोजेको पद पाउँदाखेरि सरकारलाई समर्थन गर्ने, आफूले खोजेको पद नपाउँदा आफूलाई अलिकति प्रतिकूल हुने बित्तिकै समर्थन फिर्ता लिने। यसले सधैँ अस्थिरता मात्रै ल्यायो। यसले चाहिँ नेपाली राजनीतिलाई कहिले पनि गतिशील हुन दिएन भन्ने निष्कर्ष हाम्रो हो। त्यसकारण हामीले आफ्नो पार्टीको फाइदा र बेफाइदामा उभिएर होइन, आफ्नो पार्टीको फाइदा र बेफाइदाको अनुकूलता र प्रतिकूलताको आधारमा होइन, हाम्रा मुद्दाहरूको आधारमा सरकारलाई गरिरहेको समर्थनलाई निरन्तरता दिने निर्णय गरेका छौँ। जस्तो कि न्यूनतम साझा कार्यक्रममा समेटिएका हाम्रा मुद्दाहरू छन्। भ्रष्टाचारका 46 सालदेखि आजसम्मका भ्रष्टाचारहरूको छानबिन गर्ने एउटा संयन्त्र बनाउने, विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार प्रदान गर्ने र तपाईँको शिक्षा र स्वास्थ्यलाई सबैको पहुँचमा पुर्याउनका लागि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सबैलाई प्रदान गर्नका लागि कानुन संशोधन र परिमार्जन गर्ने, आउटडेटेड ऐनहरू, प्रहरी ऐनदेखि विभिन्न ऐनहरू जो आउटडेटेड भएका छन् तिनीहरूलाई पनि समय अनुकूल परिमार्जन गर्ने, ई गभर्नेन्स र टाइम कार्ड प्रणाली निजामती सेवामा लागू गर्ने, यस्ता हाम्रा विविध किसिमका मुद्दाहरू छन्। यी मुद्दाहरू सरकारको वार्षिक नीति तथा कार्यक्रममा यदि आएनन् भने, यो न्यूनतम साझा कार्यक्रमलाई निरन्तरता दिइएन भने हामी हाम्रो समर्थनमा पुनर्विचार गर्छौँ। तर वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक नहुन्जेलसम्मका लागि शङ्काको सुविधा लिएर हामीले पुष्पकमल दाहाल प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको सरकारलाई समर्थन निरन्तरता राख्ने निर्णय गरेका छौँ। तर फेरि तपाईँलाई स्वार्थका लागि भन्ला नि, हामी त सत्ता बाहिर छौँ, कसरी स्वार्थका लागि भन्ने? फेरि सत्तामा जाने एउटा होडबाजी सुरु भयो भन्लान्। हाम्रो सत्तामा जाने विषयमा कुनै छलफल भएको छैन। हामी मुद्दाका लागि, पदका लागि होइन, मुद्दाका लागि समर्थन र विरोध गर्छौँ। हामी एउटा चाहिँ प्रगतिशील, एउटा कर्तव्यनिष्ठ राजनीतिमा विश्वास गर्छौँ। हामी त्यस्तो लबस्तरो निम्सरो खालको राजनीति गर्दैनौँ। के निर्णय भयो आज पार्टीको बैठकबाट चाहिँ? हाललाई सरकारलाई गरिरहेको समर्थनलाई मुद्दाका आधारमा निरन्तरता दिने, कुनै बार्गेनिङको आधारमा होइन, कुनै पदको बाँडफाँडको आधारमा होइन। हामीले अगाडि सारेका मुद्दाहरू जो न्यूनतम साझा कार्यक्रममा छन् र प्रधानमन्त्रीले पटक पटक संसदको रोस्टमबाट र अन्य फोरमबाट बोल्नुभएको छ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारहरूको छानबिन गर्ने, टाइम कार्ड लागू गर्ने, सरकारी कार्यालयहरूलाई लाइन मुक्त बनाउने। नेपालको पहिचानै तपाईँको सरकारी कार्यालयमा हुने लाइन बनिसकेको छ सेवाग्राहीको, यो लाइन मुक्त गराउने, यस्ता सम्पूर्ण एजेन्डाहरू हामीले अगाडि सारेका हौँ। यी एजेन्डाहरू यदि वार्षिक नीति तथा कार्यक्रममा आयो भने हामी समर्थनलाई निरन्तर राख्छौँ, आएनन् भने पुनर्विचार गर्छौँ। भनेको तपाईँले अहिले चाहिँ तत्काललाई समर्थन, पछि फेरि तपाईँहरू पुनर्विचार गरेर बाहिरिने सम्भावना देखियो। यदि जनताको जीवन स्तरमा परिवर्तन देखिने गरी परिवर्तन ल्याउनका लागि हामीले अगाडि सारेका मुद्दाहरू, न्यूनतम साझा कार्यक्रमका मुद्दाहरू वार्षिक नीति कार्यक्रममा समेटिएनन् भने त हामी पुनर्विचार गर्छौँ। किनकि जनताको जीवन स्तरमा परिवर्तनभन्दा ठुलो हाम्रो पार्टीको कुनै एजेन्डा छैन। उपनिर्वाचनको चाहिँ के भयो आज छलफल? दुई ठाउँमा खाली छ, अरू ठाउँहरूमा पनि तपाईँहरूको निर्वाचनको समय पनि नजिकेको छ। तनहु 2 को विषयमा निर्वाचनको मिति घोषणा नभएको हुनाले छलफल भएन र चितवन 2 को हकमा त हामी चाँडै नै हाम्रो जनताको घर दैलोमा हामी चाँडै जाँदैछौँ र चितवन 2 मा त हामी विजयमा विश्वस्त छौँ। हाम्रो पार्टी सभापतिले फेरि पनि देशको सर्वाधिक मतान्तरले चितवन 2 मा विजय प्राप्त गर्नुहुन्छ भन्ने कुरामा हाम्रो दृढ विश्वास छ। किनभने हामीलाई चितवनवासीको विवेक र न्यायप्रियतामा विश्वास छ। सरकारमा चाहिँ कहिलेसम्म नजाने त्यो विषयमा छलफल भएको छैन। नजानी चाहिँ कहिलेसम्म त? नजानी त कुरा भयो, नजानी चाहिँ कहिलेसम्म नजानी त? भोलि आइपर्ने भावी परिस्थितिको आधारमा पार्टीको केन्द्रीय समितिको बैठकले अथवा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले निर्णय लिन्छ। उपनिर्वाचनपछि जाने सम्भावना कति छ? अहिले छलफल भएको छैन त्यो विषयमा।
मैले आफ्नो व्यक्तिगत धारणा राख्ने हो भने त मेरो व्यक्तिगत धारणा अनुसार पार्टी सरकारमा जानुपर्छ भन्ने हो, किनभने हामीले डेलिभरी देखाउँछौँ भनेको हो नि त जनतालाई, हामी काम देखाउँछौँ भनेको हो। जनताले हामीलाई परीक्षण गरेर 20 सिट दिएको के गर्दा रहेछन् त यिनीहरूले, काम गर्छौँ भनेर आएका छन् भनेर। हामी सरकारबाट बाहिरिँदाखेरि त्यो सहमति पालना नभएको कारणले हामी सरकारबाट बाहिरिएका थियौँ, त्यो बाहिरिनुको कारण थियो। हामी सरकारमा जानु पर्यो भने त्यसको पनि कुनै कारण हुन्छ र त्यो कारण हामी यसरी नै सार्वजनिक गर्छौँ। जस्तो प्रचण्डकै कारण तपाईँहरू सरकारबाट बाहिरिएको भन्ने कुरा थियो, फेरि प्रचण्डलाई नै फेरि तपाईँले विश्वासको मत दिने भन्ने कुराले यहाँ फेरि केही अन्योलता छाउँदैन तपाईँहरू? तपाईँले मेरो अघिको ब्रिफिङमा तपाईँलाई अलिक अस्पष्टता भयो जस्तो लाग्यो। हामीले कुनै व्यक्तिलाई समर्थन गरेको होइन, कुनै पार्टीलाई समर्थन गरेको होइन। आज भएका सबै राजनीतिक दलहरू त असफल भए भन्ने निष्कर्ष निकालेर त हामी आएका हौँ नि एक हिसाबले। तर समय कस्तो भयो भने जनमत यस्तै बन्यो, जनताले दिएको जनादेश यही हो। हामीलाई जनताले 20 सिट दिनुभएको छ, जुन हामीप्रतिको एउटा दृढ विश्वास हो, त्यो आशाको मत हो। फेरि हामीले प्रचण्डलाई समर्थन गरेको होइन, यो सरकारलाई हामीले मुद्दाको आधारमा समर्थन गरेका हौँ। ती मुद्दाहरू जो हामीले अगाडि सारेका छौँ र हाम्रो कारणले न्यूनतम साझा कार्यक्रममा राखिएका छन्, मुद्दाको आधारमा हो कि यो व्यक्तिको आधारमा। अन्य दलहरूसँग गठबन्धन बनाइरहनु भएको छ, होइन, हामीले कसैसँग कुनै प्रकारको गठबन्धन बनाएका छैनौँ। तर तपाईँहरू सरकारमा चाहिँ होइन, हल्ला मात्रै हो। हामीले आधिकारिक रूपमा कुनै पनि कुरा आधिकारिक भएपछि पो त्यो चाहिँ तपाईँको अथेन्टिक हुन्छ त। मैले यहाँनिर मैले अथवा पार्टी महामन्त्रीले अथवा हाम्रो कुनै केन्द्रीय सदस्यले पार्टी सभापतिले राखेको कुरा पो आधिकारिक हुन्छ त। हल्लाहरूलाई आधिकारिक मान्नु हुँदैन। हामीले कसैसँग कुनै गठबन्धन बनाएका छैनौँ, बनाउने तयारी पनि छैन। तर सरकारको अहिलेको गठबन्धनमा सहभागी हुने त देखियो नि त। मुद्दाको आधारमा सहभागी हुने हो कमलजी। बारम्बार मलाई किन दोहोऱ्याउन लगाउनुहुन्छ एउटै कुरा? धन्यवाद।